विगतमा तुलसीपुर उपमहानगर र राप्ती प्रादेशिक अस्पतालले सुत्केरीलाई 5,000 भत्ता दिँदै आएकोमा अहिले वितरण रोकिएको छ। विगतमा 3,200 भत्ता दिँदै आएको तुलसीपुर उपमहानगरको स्वास्थ्य केन्द्रले 1,000 देखि 1,400 मात्र दिएको सेवाग्राहीको गुनासो छ। हामीले चाहिँ जे जस्तो डकुमेन्ट चाहिन्छ जति जति महिनामा यहाँले चेक जाँच गराउनु भन्नुभएको थियो हामीले पुरै चेक जाँच अञ्चल अस्पतालमा गएर गराएको र तिनी सबै कागज यहाँ पेस गरेको वडादेखि ल्याएर स्वास्थ्य चौकीमा गएर यो पेस गर्नुहोस् हजुरले 3,200 पाउनुहुन्छ भनेर चाहिँ भन्नुभएको थियो। तर हामी चाहिँ अहिले 3,200 पाउनुमा एकदमै असमर्थ भयौँ। जुन चाहिँ आज हामीले 1,000 रुपियाँ मात्रै पाएका छौँ तर यो एकदमै गलत हो। पोषण भत्ता भनेर 5,000 गराएको के अरे होइन, तपाईँको अञ्चलले कति 1,800 दिनेमा 1,800 ल्यायो, यहाँबाट कति 3,200 दिने कुरो के अरे 3,200 फर्म भरेको अहिले आउँदाखेरि 1,400 आयो। मापदण्ड पूरा नभएको भन्दै स्वास्थ्य शाखाले कम रकम दिएको हो। विपन्न परिवारका सदस्य घोषित गरिए भन्दा कम रकम पाउँदा चिन्तित छन्। मापदण्ड पुगेकालाई अस्पतालले 2,800 र नगरले 2,200 दिँदै आएको स्वास्थ्य शाखाको भनाइ छ। हुनलाई चाहिँ आधारभूत स्वास्थ्य सेवा हामीले गर्नुपर्ने हो, त्यो चिज सङ्घीय सरकारले सबै डिटो हामीलाई हस्तान्तरण गर्नुपर्ने हो। यो चिजहरू आधारभूत स्वास्थ्य सेवाका व्यवस्थापकीय कुराहरू यता दिनुपर्ने कुराहरू हो। केही कुराहरू जस्तो इन्भेन्ट्री कुराहरू भयो, लजिस्टिक कुरा भयो भने सङ्घीय सरकारले किने तापनि व्यवस्थापकीय कुरा सबै दिनुपर्ने हो। तर आमा शिक्षाका गाइडलाइन चाहिँ उसले केन्द्रमा बनाउँछ त्यसको बारेमा क्लेरिफिकेसन राम्रो नभएको कारणले गर्दाखेरि ग्याप भएको हुनसक्छ। 24 घन्टाभित्र, 3 दिनभित्र, 7 देखि 14 दिन र 42 दिनभित्र सुत्केरी जाँच गरेको हुनुपर्ने र उहाँले 400 गरेर टोटल 2,200 पाउने व्यवस्था गरेको हुनाले उहाँको सुत्केरीले गर्भ जाँच पनि 8 पटक नपुगेको र प्रोटोकल अनुसार 4 पटकको सुत्केरी जाँच पनि नभएको हुनाले 1,000 रुपियाँ पाउनु। राप्ती प्रादेशिक अस्पतालले माघ महिनासम्म अस्पतालमा बच्चा जन्माउने सुत्केरी आमाहरूलाई यातायात खर्च 1,000 र पोषण खर्च बापत कुल रकम 1,800 दिँदै आएको जनाएको छ। यातायात खर्चमा 1,000 रुपियाँ, पोषण रकममा चाहिँ 800 गत 1,800 दिन्थ्यो भने चाहिँ फागुनदेखि चाहिँ हामीले यातायात खर्च 2,000, पोषण रकम 800 गत 2,800 अहिले वितरण गरिरहेको छ। 2,800 चाहिँ आमा ले तपाईँको एएनसी चेकअपमा 8 पटक चेकअप गरेपछि उहाँले चाहिँ पुरा चेकअप भयो भने 2,800 पाउँछ। तुलसीपुर उपमहानगरले भने कार्यविधि बनाएर त्यसमा थप रकम दिँदै आएको छ। तर प्रक्रियागत झन्झट र सेवाग्राहीमा पर्याप्त सूचना र जानकारी नहुँदा धेरैले सङ्घ र स्थानीय सरकारले घोषणा गरेको रकम पाउन सकेका छैनन्। दाङबाट शरद रेग्मीको रिपोर्ट।